स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एनके शर्माज्यू, उपस्थित सिक्किम सरकारका बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका माननीय मन्त्री श्री सञ्जीव खरेलज्यू, उपस्थित बरफोङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री टीटी भुटियाज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब थाली, उपस्थित पार्टीका विभिन्न औदामा आसीन क्रान्तिकारी साथीहरू, सिक्किम सरकारका सल्लाहकारगण, अध्यक्षगण, युवा नानीहरू लगायत अति आदरणीय पत्रकार साथीहरू, तपाईँ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि तपाईँहरूले मलाई माया गरेर मल्लीको यस चेकपोस्टमा या मल्ली द्वारमा तपाईँहरूले मलाई स्वागत जनाउनुभयो। अनि विशेष गरेर पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आशीर्वादको कारणले गर्दा, तपाईँहरूको विश्वासको कारणले गर्दा विशेष गरेर भर्खरै 6 दिनको दिल्ली भ्रमण समाप्त गरेर म आइपुगेको छु। अनि दिल्लीभन्दा अगाडि म 4 तारिकको दिन महाराष्ट्र म गएको थिएँ, मुम्बईमा। र विशेष गरेर मैले आफ्नो फेसबुक पेजबाट मैले अघिबाटै दर्शाइसकेको छु कि मेरो निजी यानि व्यक्तिगत कुनै प्रकारको टुरहरू थिएन र विशेष गरेर पूर्ण रूपले सिक्किम र सिक्किमे जनताको सुविधाको निम्ति वर्तमान सरकारले महाराष्ट्रको नवी मुम्बईमा 40,000 स्क्वायर फिट यानी कम लगभग 1 एकरको जमिन नवी मुम्बई सिटी डेभलपमेन्ट कर्पोरेसनबाट हामीले प्राप्त गरेको थियौँ। यो जमिन सित्तैमा प्राप्त गरेको होइन र सिडकोले हामीलाई नोमिनल प्राइस लगाएर उहाँले हामीलाई प्रदान गरेको थियो। र विशेष गरेर तपाईँ सबैजनालाई थाहा भएकै कुरो हो कि अहिले घरि सिक्किमका प्राय जस्तो बिमारीहरू, विशेष गरेर क्यान्सरले पीडित बिमारीहरू टाटा मेमोरियल रिसर्च सेन्टर मुम्बईमा उहाँहरू जाने गर्छन् र उहाँलाई एउटा विश्वास आस्था छ। हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किममा क्यान्सरको ट्रिटमेन्ट हुन्थेन। सबैजना बाहिर नै ट्रिटमेन्ट गर्न जानु पर्थ्यो। सबैभन्दा नजिक भनेको सिलगढीको रङ्गपानीमा, त्यसपछि कलकत्ता, दिल्ली, मुम्बई, बेङ्गलोर र सबैभन्दा ज्यादा मुम्बईकै टाटा मेमोरियल क्यान्सर रिसर्च इन्स्टिट्युटमा जाने गर्थ्यो। त्यसले गर्दा हामी के सोच्यौँ भन्दाखेरि यहाँनिर यदि हाम्रो बिमारीहरूको निम्ति, सिक्किमबाट गएका बिमारीहरूको निम्ति एउटा सुविधाको निम्ति सिक्किम हाउसको निर्माण गर्न सक्यो भने राम्रो हुन्छ होला, सुविधा हुन्छ भनेर हामीले सोचेपछि हामीले पत्रचार गऱ्यौँ र पत्रचार मुताबिक हामीले 3 महिनाभित्रमा, मैले खालि पत्रचार मात्रै गरेन, म स्वयं म आफैले महाराष्ट्रका माननीय मुख्यमन्त्री महोदयसँग सम्पर्क गरेँ। मैले उहाँलाई रिक्वेस्ट गरेँ, सिडकोका सिटी इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसनका महाप्रबन्धकसँग पनि मैले सम्पर्क गरेँ र मैले मुख्यमन्त्री कार्यालयबाट मैले टिम पनि पठाएँ। त्यसपछि हामीलाई 3 महिनाभित्रमा 1 एकर जमिन उहाँले प्रदान गर्यो र त्यसको कुल लागत मूल्य 12 करोड पर्यो र हामीले पूर्ण रूपले भुक्तान गरिसकेको छ।
र हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ। त्यसैले गर्दाखेरि यो जमिन कस्तो छ कहाँनिर होला भनेर म स्वयं बुझ्नको निम्ति गएको थियो र गएर हेर्दाखेरि अति नै राम्रो जमिन, अति नै राम्रो जग्गा र टाटा मेमोरियल रिसर्च क्यान्सरको तपाईँको डिस्टेन्समा पर्ने यो जमिन रहेछ। त्यसले गर्दाखेरि हामीले सोच्यौँ साथै राम्रो जमिन यो भविष्यमा पनि यो हामीलाई काम लाग्छ, हाम्रो बिमारीहरूलाई काम लाग्छ भने हामी तुरुन्त अब बनाउनको निम्ति हामीले निर्णय पनि गऱ्यौँ। त्यसै भ्रमणमा महाराष्ट्र भ्रमणमा मैले महाराष्ट्रका राज्यपाल महोदयसँग पनि भेट्ने कुराकानी भयो र सिक्किम र सिक्किमे जनताको उहाँले धेरै बढाइको कुरा उहाँले गर्नुभयो। महाराष्ट्र गरे एउटा ट्रस्टी भेट थियो मेरो र उहाँसँग पनि धेरै कुरा गरेँ। मैले टुरिज्मको विषयमा कुरा गरेँ किनभने हाम्रो राज्य पर्यटन स्थल हो र हाम्रो टुरिज्म बेस स्टेट हो। त्यसले गर्दा उहाँलाई रिक्वेस्ट पनि गरेँ कि तपाईँहरूको जति पनि टुरिस्टहरू छन् तपाईँले हाम्रो राज्यमा एउटा सम्बन्ध होस् भन्ने कुरा राखेँ। त्यसपछि सबै कुरा सकेपछि म 4 तारिक 5 तारिक 6 तारिक फर्केर म दिल्ली गएँ र हामी 7 तारिकदेखि लगातार 7, 8, 9, 10, 11, 12 6 दिन एकैछिन पनि नबसिकन हामीले केन्द्र सरकारमा हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, हाम्रो देशको गृहमन्त्री अमित शाहज्यू, हाम्रो देशको रक्षा मन्त्री राजनाथ सिंहज्यू, हाम्रो देशको शिक्षा मन्त्री, हाम्रो देशको वित्त मन्त्रीदेखि लिएर सबै विभागीय माननीय मन्त्रीहरूसँग मैले भेटघाट गर्ने मौका पाएँ र मैले आफ्नो भेटघाटको क्रममा सिक्किम र सिक्किमे जनताको पक्षबाट जुन कुराहरू राख्नुपर्ने उहाँ समक्ष मैले राखेँ र विशेष गरी हिजो मात्रै चढाएँ अनि मैले आफ्नो तर्फबाट मैले उहाँलाई वर्णन पनि गरेँ र विशेष गरी ती राजनीतिक मागहरूमा 1 नम्बरमा हाम्रो राज्यमा छुटेका 12 जातिहरूलाई अनुसूचित जनजातिको मान्यता दिनुपर्छ किनभने यी 12वटा जातिहरू पनि हामी जस्तै जो पनि अनुसूचित जनजाति भए यानि शेड्युल ट्राइब भए उहाँ जस्तै आर्थिक तौरमा सबैको सामाजिक तौरमा सबै एउटै हुन् र उहाँलाई हामीले शेड्युल ट्राइबको मान्यता दिनु सक्यो भने राम्रो हुन्छ होला भन्ने कुरा मैले राखेँ र यो माग हाम्रो राज्यले राख्दै आएको हो तर पूर्व सरकारले यो मागलाई त्यति सिरियसली लिनु भएन उहाँले। तर वर्तमान सरकारले यो मागलाई पूर्ण रूपले सिरियसली लिएर हामीले सिक्किम विधानसभामा पास गर्यौँ अनि हामीले गभर्नमेन्ट रेजोल्युसन बिल ल्याएर हामीले प्राइभेट बिल होइन तर गभर्नमेन्ट रेजोल्युसन बिल ल्याएर पास गरेर हामीले रेजोल्युसन पनि केन्द्र सरकार हामीले पठायौँ अनि त्यो रेजोल्युसन कपी पनि मैले माननीय प्रधानमन्त्री महोदयलाई मैले चढाएँ। त्यस्तै प्रकारले तपाईँ सबैजनालाई थाहा भएकै कुरो हो सिक्किम अनि पश्चिम बङ्गालका लिम्बू अनि तामाङ जातिले 2003 मा नै अनुसूचित जनजातिको मान्यता पाएको 2003 मा पायो अनि 2006 मा सीमाङ्कन पनि भयो भारतमा कन्स्टिट्युन्सी डिलिमिटेसन पनि भयो। यदि पूर्व सरकारले चाहेको भएदेखि यो मागलाई लिम्बू तामाङको सिटको मुद्दालाई त्यति बेला नै उहाँले सुल्झाउन सक्थ्यो तर 3 ताकका डिलिमिटेसन कमिसनले 3 ताकका सरकारलाई लिम्बू र तामाङ जातिको पुरा प्रेसर छ। लिम्बू र तामाङ जातिको समूह सङ्घहरूले हामीलाई पुरा प्रेसर गर्दैछ कि हामीलाई पनि यो एरिया डिलिमिटेसन भित्र कन्सेन्सस या सीमाकरण कोही समयमा हामीलाई पनि सिट दिलाउनु पर्छ भन्ने। त्यसले गर्दाखेरि सिक्किम सरकारले झट्टभन्दा झट्ट चाहिँ लिम्बू र तामाङको सेन्सस गरेर बुझाउनु पर्छ भनेर पत्रचार पनि गरेको डिलिमिटेसन कमिसनले तर त्यति बेला सरकारले यसको पत्तो नदिकन उहाँहरूले कुनै प्रकारको जवाफ नदिकन यसलाई थाँतीमै राख्यो र घरिघरि भन्दा हो 2003 मा लिम्बू र तामाङले ट्राइबल पाए पश्चिम बङ्गाल अनि सिक्किमका
अनि अब 4 मा चाहिँ लिम्बु र तामाङ आफ्नै सिटबाट उठ्न पाउँछ। तपाईहरु नसुर्ताउ। 4 को चुनाव पनि आयो, लिम्बु र तामाङले आफ्नो सिटबाट उठ्न पाएन, आफ्नो रिजर्भ सिट पाएन शेड्युल ट्राइबको। अनि फेरि त्यस्तै कुरा आयो, फेरि 2009 को चुनाव आयो। 2009 को चुनाव आयो, होइन 2009 मा त अब लिम्बु र तामाङ आफ्नै सिटबाट उठ्न पाउँछ, नसुर्ताउनु भन्ने कुरा आयो। त्यसपछि फेरि 2014 को चुनाव पनि आयो, अनि 2014 को चुनाव पनि अब आफ्नै सिटबाट लड्न पाउँछ भन्ने कुरा भयो। अनि 2014 को चुनाव सकेपछि तीनताका मुख्यमन्त्रीले के भन्नुभयो भन्दाखेरि एउटा घोषणा गर्नुभयो उहाँले रामबङ्गामा, यदि 2019 मा लिम्बु र तामाङले 19 भन्दा अगाडि लिम्बु र तामाङले चाहिँ सिट प्राप्त गर्न सकेन भने या लिम्बु तामाङलाई सिट दिलाउन सकेन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भन्ने घोषणा पनि गर्यो। त्यसै जुनियर कुनै पनि जुनियर लिडरहरूले भनेको भएदेखि केही थिएन, तर एउटा सिनियर लिडर जसले सिक्किमलाई 25 वर्ष नेतृत्व गर्यो, सिक्किमको बागडोर सम्हाल्यो, उहाँले सिक्किमको जनताले सहयोग गर्यो, सरकारमा पुर्यायो। 25 वर्ष सरकारमा बसेका मुख्यमन्त्रीले सिक्किमे जनतालाई यसरी ढाके, तर 2019 मा उहाँ लिम्बु तामाङको सिट पनि पाएन, सिट पनि रिजर्भ भएन, तर उहाँले राजनीतिक सन्यास पनि लिनु भएन, उहाँ फेरि पनि लड्नुभयो। र आज आएर विभिन्न कुरा, जसले 25 वर्षसम्म सिक्किममा केही पनि गरेन, सिक्किममा खालि जात धर्म व्यक्तिमा छुटाउने काम गर्यो, सरकारी कर्मचारीलाई तर्साउने काम गर्यो, भिजिलेन्स कानुन भनेर तर्साउने काम गर्यो। तर आज 2 वर्ष पुग्दा नपुग्दा विपक्षमा बस्दाखेरि छटपटेर आज अनेक कुराहरू आज गर्नु हुँदैछ। अनि यसै मुद्दामा मैले माननीय प्रधानमन्त्री महोदयसँग हिजो मात्रै मैले कुरा गरेँ र मैले भने कि यो माग बहुत पुरानो माग हो र लिम्बु र तामाङले मान्यता पाउनुपर्छ र उहाँहरूको जुन अधिकार छ संवैधानिक अधिकार पाउनुपर्छ र लिम्बु र तामाङले अधिकार पाउँदाखेरि कुनै पनि जातिलाई अन्याय हुनु हुँदैन पनि मैले भने, कुनै पनि जातिलाई अन्याय नभइकन भोटे लेप्चा नेपाली कसैलाई पनि अन्याय हुनु हुँदैन। जुन अधिकार लिम्बु र तामाङले पाउनुपर्ने त्यो पाउनुपर्छ भनेर मैले राखेँ। त्यसपछि हाम्रो एउटा मुद्दा बडा यो पेचीदार मुद्दा हो। यदि पूर्व सरकारको गल्ती नभएको भएदेखि आज त्यो मुद्दा सुन्न सक्ने थियो होला। त्यो मुद्दा हो 17 कर्मपा दोषी। यदि एसडीएफ सरकारले राउत कमिसनको रिपोर्टमा नेगेटिभ रिपोर्ट नबुझाएको भएदेखि 17 कर्मपा दोषी सिक्किम कहिले नै अघिबाटै आइसक्थ्यो होला। तर त्यति बेला एउटा नेगेटिभ रिपोर्ट रोयल कमिसनको रिपोर्टले गलत मेसेज दिएकोले गर्दा, गलत रिपोर्ट केन्द्र सरकारमा बुझाएकोले गर्दाखेरि धेरै वर्षसम्म 17 कर्मपा हिज होलिनेस उगेन थिले दोषी सिक्किम आउनदेखि वञ्चित या प्रतिबन्ध या रेस्ट्रिक्सन उहाँलाई भयो। हामी अपोजिसनमा थियौँ 2019 भन्दा अगाडि। हामी अपोजिसनमा बसेर पनि हामीले भारत सरकारलाई बारम्बार हामीले यसको आवाज उठाइबस्यौँ। हामीले सिक्किमको विधानसभामा पनि हामीले यो मुद्दालाई उठाइबस्यौँ। हामीले विधानसभादेखि लिएर पार्लिमेन्टदेखि लिएर राज्य सरकारदेखि लिएर केन्द्र सरकारदेखि लिएर प्रत्येक हामीले राष्ट्रपति भवनसम्म यो आवाजलाई हामीले बुलन्द गऱ्यौँ। हामी सरकारमा थिएनौँ 19 भन्दा अगाडि। अनि हामीले जन्तर मन्तरमा यो आवाज लिएर हामीले धरना पनि हामीले गऱ्यौँ। त्यसपछि 2018 मा वर्तमान केन्द्र सरकार माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको अगुवाईको सरकारले अब सिक्किममा हिज 17 कर्मपा हिज होलिनेस उगेन थिल्ले दोषी चाहिँ जानका लागि प्रतिबन्ध छैन। अब प्रतिबन्ध जुन लागेको थियो, जुन ब्यान्ड लागेको थियो त्यो हटायो भनेर तपाईको गभर्नमेन्ट अफ इन्डियाले मन्जुरी दिएको भएको छ। यसको निम्ति म केन्द्र सरकार अनि विशेष गरेर हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई, भारत सरकारका
माननीय गृहमन्त्रीज्यूलाई अनि भारत सरकारलाई म हृदयबाट नै अनि सिक्किम जनताको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वर्तमानमा 17 कर्मपा हिज होलिनेस उगेन थिले दोजी आज उहाँ हाम्रो देशमा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ र मैले रिक्वेस्ट गरेको छु केन्द्र सरकारलाई, मैले अनुरोध टक्राएको छु कि जस्तो उहाँ हाम्रो देशमा फर्केर आउनुहुन्छ त्यस्तै सिक्किममा आउने अनुमति दिनुपर्छ। रुम्तेकदेखि बाहेक अरू कुनै पनि जग्गामा, किनभने भारत सरकारले रुम्तेकदेखि बाहेक एक्सेप्ट रुम्तेक मनासी भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी उहाँको स्वागतको लागि हामी तयारी छौँ र यसपालि हामीले हाम्रो बजेटमा 2021-22 को बजेटमा, वित्तीय वर्षको बजेटमा हामीले कर्मपा रिसिप्सन भनेर हामीले 1 करोड रुपियाँ धनराशि पनि छुटाएका छौँ र विशेष गरेर म भारत सरकारसँग अनुमति लिएर यो मुद्दाको लागि हामीले हिज होलिनेस 17 कर्मपाज्यूलाई हामीले भेट्नै पर्छ। त्यसले गर्दा माननीय मन्त्री श्री सोनाम लामा धर्म विभागको माननीय मन्त्रीको अगुवाईमा यो कोभिड-19 को संक्रमण घटेपछि, यो कोभिड-19 को यो महामारी हामी अलिकति मुक्त भएपछि अनि अरू देशमा जाने जो अनुमति पाएपछि म एउटा टोली बनाएर हिज होलिनेस 17 कर्मपाकोमा हामी पठाउँछौँ, एउटा टोली डेलिगेसन हामी पठाउँछौँ। यो भारत सरकारको अनुमति लिएर र भारत सरकारले अनुमति दियो भनेदेखि हामी पठाउँछौँ। यसरी हाम्रो 3टा मूल मुद्दा थियो जुन मुद्दालाई मैले राखेको छु र प्रधानमन्त्रीले एकदमै राम्रो प्रकारले सिक्किमको लागि जुनै पनि कुरा छ म एकदम गर्नका लागि तयार छ। सिक्किमले बहुतै राम्रो काम गरिरहेको छ अनि यो कोभिड कालमा पनि, यस्तो महामारीको समयमा पनि, यस्तो सङ्कटकालीन समयमा पनि सिक्किमको विकास रोकेको छैन। तपाईँलाई थाहा छ, स्वास्थ्यको क्षेत्रमा विकास रोकेन, शिक्षाको क्षेत्रमा पनि रोकेन अनि हामीले जति पनि सामाजिक कामहरू गर्नुपर्ने त्यसमा पनि रोकेको छैन। र विशेष गरेर म सिक्किमे जनतालाई, अति आदरणीय सिक्किमे आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारी कर्मचारी वर्गलाई, हाम्रो विशेष गरेर प्रहरी विभागका सम्पूर्ण दाजुभाइहरूलाई अनि प्रहरी विभागका सम्पूर्ण टप डिजिपीदेखि लिएर होमगार्डसम्मकालाई उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु अनि सफाई कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। फ्रन्टलाइन वरियर्सहरूलाई धन्यवाद दिन चाहन्छु, बुद्धिजीवीहरूलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, युवा भाइ बहिनी धन्यवाद दिन चाहन्छु। र प्रधानमन्त्रीले हिजो मसँग भेट्दाखेरि उहाँले भन्नुभयो यो कोभिडका कालमा, यो जुन चाहिँ महामारीको कालमा सिक्किमले यो कोभिडसँग बडा राम्रो प्रकारले तपाईँले डिल गर्नुभयो, राम्रो प्रकारले तपाईँले सम्हाल्नुभयो, यसको लागि तपाईँहरूलाई एकदम बधाई छ भनेर उहाँले भन्नुभयो। यो प्रधानमन्त्रीको यो रिमार्क्स हाम्रो लागि सबैबाट ठुलो हो अनि यो क्रेडिट म लिँदिनँ, यो क्रेडिट म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु जसले चाहिँ हामी सरकारले जति पनि नोटिफिकेसनहरू निकाले त्यसको राम्रो प्रकारले उहाँले पालन गर्नुभयो अनि त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि हामी विशेष गरेर हाम्रो पुलिस डिपार्टमेन्टले, हाम्रो विशेष गरेर हाम्रो राज्यपाल जिल्लापालहरूले अनि हाम्रो प्रहरी विभागका जति पनि हुनुहुन्छ डिस्ट्रिक्टमा बस्ने हाम्रो एसपीहरूले लगायत हाम्रो बिडिओ एसडिएमदेखि लिएर सम्पूर्ण कर्मचारी जुन प्रकारले खटेको छ उहाँहरूलाई म विशेष म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि भारत, हाम्रो देशको महान देशको प्रधानमन्त्री महोदयले सिक्किमले चाहिँ कोभिड कालमा चाहिँ बडा राम्रो प्रकारले सम्हाल्नु भएको छ भनेर उहाँले भन्नु यो भन्दा ठुलो उपलब्धि हो। तपाईँलाई बधाई दिन चाहन्छु। हो, तपाईँलाई थाहा छ भन्नेले अनेक कुरा गर्छन्, तपाईँले यो कुरा महसुस गर्नु पनि पर्छ अनि कोभिड कालभन्दा अगाडि 2020 भन्दा अगाडि 2019 भन्दा अगाडि सिक्किममा डायलिसिस एकै जग्गामा पनि हुन्थेन। सिक्किमको कुनै पनि अस्पतालमा डायलिसिस, किडनी पेसेन्टको डायलिसिस हुन्थेन अनि 25 वर्ष सरकार चल्यो तर यत्रो किडनीको पेसेन्टहरू थियो, बाहिर बस्थ्यो, बाहिर जान्थ्यो, बाहिर ट्रिटमेन्ट गर्थ्यो, एकदमै नाजुक हालतमा उहाँहरू बस्नु पर्थ्यो। तर कहिले पनि सोचेन कि सिक्किममा डायलिसिस सेन्टर हुनुपर्छ भनेर। 9 वर्ष सरकार चलेकोले गर्नुपर्ने, तर उहाँले त्यो अनुभव गर्नु भएन किनभने उहाँ त उडेर बिमार भयो भने दिल्ली नै जान्थ्यो, बम्बे नै जान्थ्यो, फरेन कन्ट्री नै जान्थ्यो। त्यसले गर्दा के वास्ता सिक्किमे जनताको उहाँले खोल्नु भएन। तर हेर्नुहोस् कोभिड कालमा भए तापनि वैश्विक महामारीका समय 2020मा त्यस्तो समयमा हामीले हाम्रो राज्यको 3वटा डिस्ट्रिक्टमा सोचेगेङको एसटिएनएम अस्पतालमा, नाम्चीको डिस्ट्रिक्ट अस्पतालमा
गेजिङको डिस्ट्रिक्ट अस्पतालमा हामीले डायलिसिस सेन्टर हामीले खोल्यौँ। आज हाम्रो जति पनि किडनी पेसेन्टहरू डायलिसिस गर्नका लागि बाहिर जानु पर्दैन, बाहिर पुरेर बस्नु पर्दैन, बाहिर खर्च गर्नु पर्दैन। सिक्किममा नै उहाँहरू बसेर उहाँले डायलिसिस गर्न सक्छ। अनि डायलिसिस गर्ने मेसिनमा चाहिँ हामीले उहाँलाई आर्थिक सहयोग पनि हामी दिँदैछौँ सरकारको तर्फबाट अनि पार्टीको तर्फबाट। हामी उहाँलाई जति गरिबहरू छ उहाँलाई हामी दिँदैछौँ। यो भयो। अनि क्यान्सरको ट्रिटमेन्ट पनि पहिला हुन्थेन त्यस्तै। र विभिन्न तपाईँको यहाँनिर तपाईँलाई थाहा छ विभिन्न न्युज च्यानलहरूमा विभिन्न सोसियल मिडियामा यो दोस्रो चरणको लहर जुन आयो त्यति बेला कतिवटा राज्यहरूमा अक्सिजनको सङ्कट पर्यो। अक्सिजनको कारणले गर्दा महामारी भयो, हाहाकार पनि भयो, तर हाम्रो राज्यमा भएन। तर हामी सरकारमा आउनुभन्दा अगाडि सिक्किममा एउटा पनि अक्सिजन प्लान्ट थियो, सरकारको थिएन, निजी थियो, निजी व्यक्तिगत थियो। थाहा थिएछ त्यति बेला सरकारलाई होइन अक्सिजन प्लान्ट त चाहिन्छ, यो अक्सिजन बिना त हुँदैन, अस्पताल चलाउन सकिँदैन, बिमारीलाई अक्सिजनको आवश्यकता पर्छ भन्ने थियो। तर उहाँले अस्पतालमा होइन तर होइन मेरो छोराको नाममा यो अक्सिजन प्लान्ट बनायो भने चाहिँ नाफा हुन्छ, व्यापार हुन्छ भनेर उहाँले आफ्नो निजी प्लान्ट खोल्नुभयो। तर हामीले चाहिँ निजी प्लान्ट होइन, सरकारको आफ्नो प्लान्ट सोचे ग्याङको एसएनएम अस्पतालमा 500 लिटर पर मिनटको अक्सिजन प्लान्ट हामीले लगायौँ। यसले गर्दाखेरि हामीलाई वरदान नै साबित भयो। हाम्रो जति पनि कोभिड सङ्क्रमणले है ग्रस्त भएका बिमारीहरू जो पनि त्यो पोजिटिभ बिमारीहरू प्रायः जो सासको नै बेसी प्रब्लम भयो, तर त्यस्तो खालको हामीलाई प्रब्लम भएन। हामीले पूर्ण रूपले हामीले सफलतापूर्वक हामीले लड्यौँ। अनि पछिबाट भारत सरकारको माननीय प्रधानमन्त्री महोदयलाई स्वयं मैले फोन गरेँ, हाम्रोमा एउटा प्लान्ट छ तर प्रधानमन्त्रीज्यू हामीलाई अरूमा पनि चाहिन्छ प्लान्ट भन्दाखेरि उहाँले तुरुन्त भनेको भोलिपल्ट न यति साह्रो प्रम्प्ट एक्सन उहाँकोबाट भयो कि हामीलाई तुरुन्तै अलटमेन्ट भयो। 1000 लिटरको एसएनएम अस्पतालमा, 200 लिटरको गेजिङमा, 500 लिटरको नाम्चीमा, अनि 200 लिटरको सिङताममा, अनि 500 लिटरको मङ्गानमा अहिले सबै निर्माण सकेर हिजो मात्रै लिफ्ट एयर लिफ्ट भएर तपाईँको ठाउँ पुग्यो। र अब उसो हामीलाई भविष्यमा अक्सिजनको कुनै प्रकारको कमी हुँदैन। र हामी फेरि यहाँ टफरकै रम्फू नजिक माइनिङमा पनि हामी आफ्नो सरकारको तर्फ एउटा प्लान्ट फिलिङ प्लान्ट अक्सिजन फिलिङ प्लान्ट पनि हामी लगाउँदैछौँ। किनभने हाम्रो जति पनि अस्पतालहरू छ डिस्ट्रिक्ट अस्पतालहरू यो हिली मतलब पहाडी जग्गामै छ, तर हाम्रो तपाईँको अर्थक्वेक जोन हो, त्यसै गरेर भोलि भूकम्प आइहाल्यो भने पहाडमा भएको जब है तपाईँको अक्सिजनहरू प्लान्टहरू तपाईँको केही हुनसक्छ भनेर हामीले रिजर्भको लागि एउटा प्लेन एरियामा हामी यहाँनिर हामी गर्छौँ। यो प्रकारले हामीले तपाईँको स्वास्थ्यको क्षेत्रमा काम गऱ्यौँ। र शिक्षाको क्षेत्रमा तपाईँलाई थाहा छ थाँतीमा रहेको कलेजहरूको निर्माणको कार्य भटाभट हुँदैछ। गेजिङ लथालिङ्गै थियो, गेजिङको पुरा निर्माण हुँदैछ। त्यस्तै प्रकारले स्टेट युनिभर्सिटीको लथालिङ्गै थियो, हामीले जमिन हामीले पक्की गऱ्यौँ। अनि एनआइटीको जमिन दिनु सकेको थिएन पूर्व सरकारले नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीको लागि। अनि एनआइटीको नाम गरेर पूर्व सरकारले 2 पल्ट भोट जितेको खामदुङबाट, तर हामीले कमिटमेन्ट गरेको थियौँ हामी पक्का दिन्छौँ भने हामीले 100 एकड़ जमिनको पैसा भुक्तान गरेको छौँ। हामीले रकम भुक्तान गरेर मैले त्यसको लागि हिजो मात्र हामीले धर्मेन्द्र प्रधानज्यू माननीय शिक्षा मन्त्री केन्द्र सरकारको उहाँलाई हामीले रिक्वेस्ट गरेको छौँ। यो शिलान्यास कार्यक्रममा चाहिँ तपाईँको बाहुलीबाट हुनुपर्छ भनेर हामीले रिक्वेस्ट पनि गरेको थियौँ। हिजो उहाँलाई मैले भेट्ने मौका पाएँ। यसरी हामीले धेरै कामहरू गऱ्यौँ। हामी हाम्रो विकासको गति रोकेनौँ, त्यति हो केही ढिलाइ भयो तर हामीले गतिलाई हामी रोक्दैनौँ। यसबाट बुझ्नुपर्छ कि हाम्रो जुन खालको काम गर्ने जुन विचार छ एकदमै छर्लङ्गै छ। 25 वर्षमा नभएको कतिवटा कामहरू भयो। यसपालि तपाईँलाई भन्न चाहन्छु शिक्षाको क्षेत्रमा यसपालि रेकर्ड होला। हामी 21 सालमा जम्मा 105 वटा स्कुलहरूको निर्माण गर्दैछौँ। 105 105 वटा स्कुल यो साल 2021-22 मा हामी बनाउँदैछौँ। त्यहाँदेखि अरू कलेजहरूको निर्माण हुँदैछ। च्याखुङमा नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स को निर्माण हुँदैछ। नाम्चीमा 300 बेडेड हस्पिटलको निर्माण हुँदैछ। अनि मैले माननीय प्रधानमन्त्री महोदयसँग यसको लागि पनि मैले सहयोग मागेको छु। र विशेष गरेर मैले नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स युनिभर्सिटीमा हाम्रो विशेष गरेर पहाडिया सब्जेक्टहरू पढाउने जस्तै माउन्टेन भयो, क्लाइमेट चेन्ज भयो, ग्लेसियर भयो, यो सबै कुराहरू जो चाहिँ अरू
तपाईँको इन्टरनेसनल लेभलमा इन्टरनेसनल युनिभर्सिटीमा नभएको सब्जेक्टहरू पढाएर हामी उहाँहरूलाई कम्पिटिसन गर्न लगाउँछौँ। किनभने उहाँहरूकै भएको सब्जेक्ट हामीले पढायो भने त हामी उहाँहरूसँग कम्पिटिसन गर्न नसक्ला। तर हामी नयाँ विषयहरूलाई यहाँ रिसर्च सेन्टर खोल्यो भने उहाँहरू हामीसँग कम्पिटिसन गर्नु आउनु पर्यो र भनेर मैले भन्दाखेरि उहाँले बडा राम्रो प्रकारले एकदम राम्रो काम है सिक्किम सरकारले गर्नु हुँदैछ शिक्षाको क्षेत्रमा। अनि त्यस्तै प्रकारले अनि मैले हस्पिटलका लागि पनि मैले सहयोग मागेको छु। सँगसँगै हामी कार्पेक्टारमा अब हामीले हाम्रो क्याबिनेटबाट एप्रुभ भइसकेको छ क्यान्सर हस्पिटलको निर्माण गर्ने। अनि सँगसँगै हामीले 4 जिल्लामा आइटिआई सेन्टरहरूको निर्माण गर्दैछौँ। सोरेङको चुम्बुङमा, गेजिङमा, इस्टको आरिटारमा अनि पहिलाबाट रम्फू है यहाँनिर माइनिङमा त छँदैछ। सँगसँगै हामी जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने कामहरू गर्दैछौँ। अनि विशेष गरी हामीले इन्स्टिच्युटलाई हामी ध्यान दिँदैछौँ। कुनै पनि इन्स्टिच्युट कुनै पनि निर्वाचन क्षेत्रमा गयो भनेदेखि त्यहाँ निर्माण भयो भनेदेखि त्यहाँ विकासको कार्य सुरु हुन्छ भनेर हामीले विशेष गरेर प्राइभेट युनिभर्सिटीहरू पनि हामी ल्याउँदैछौँ र त्यसरी हामी काम गर्ने हाम्रो विचार छ। र विशेष गरेर हामीले हाम्रो अहिले वर्तमानमा हामी 3टा अन्तर्राष्ट्रिय बोर्डर छौँ हाम्रो। एउटा त चाइना हो, चाइना नर्थ एन्ड इस्टमा पर्छ, एउटा भुटान हो इस्टमै पर्छ, एउटा वेस्टमा नेपाल पर्छ। र अहिले जो चाहिँ चाइनाको जुन हाम्रो व्यापार मार्ग छ, जो चाहिँ ट्रेड रुट छ, नथुला ट्रेड रुट छ, त्यो त बन्द छ। त्यसले गर्दाखेरि अहिले हाम्रो ट्रेड रुट बनिन सक्छ, नेपालसँग हाम्रो व्यापार वाणिज्य बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीले चिया भन्ज्याङलाई चाहिँ हामीले पूर्ण रूपले एउटा बिजनेस कोरिडोर बनाउनको लागि अनि चिया भन्ज्याङसम्म जाने, चिया भन्ज्याङमा पहिला रोड थिएन, तर हाम्रो सरकार आएपछि हामीले पैसा धनराशि दिएर खनेर अहिले चिया भन्ज्याङसम्म रोड पुगेको छ। अनि हामीले यसपालि पनि 20 करोड रुपियाँको धनराशि चिया भन्ज्याङको रोड बनाउनु राखेको छौँ। अनि त्यसलाई चाहिँ त्यो रोड चाहिँ अहिले स्टेट है हाम्रो स्टेट रोड हो, हाम्रो राज्यभित्र पर्छ। यदि केन्द्र सरकारबाट त्यो रोडलाई चाहिँ नेसनल हाइवेको डिक्लेरेसन गर्यो भने त्यो रोड चाहिँ एकदमै बृहत भएर जान्छ या डबल लेन भएर जान्छ भनेर मैले माननीय प्रधानमन्त्रीसँग मैले माग राखेको छु। अनि त्यो चाहिँ हो नयाँ बजारदेखि, किनभने नयाँ बजारमा हामीले फरेन रेजिस्ट्रेसन अफिस खोलेका छौँ है, तपाईँलाई थाहा होला। साउथ एन्ड वेस्टको लागि अहिले पहिला चाहिँ खालि रम्फूमा चाहिँ एफआरओ थियो, अब चाहिँ तपाईँको पश्चिम र दक्षिणको लागि चाहिँ दार्जिलिङबाट आउने टुरिस्टहरू चाहिँ तपाईँको रामबाङ चेकपोस्ट भएर आउन सक्छ, एफआरओ खोल्यो। र हामीले नयाँ बजार, धरमदिन, सोमबारिया, बुढीखोप, टिम्बुरबुङ, सोरेङ, कलुक, बर्मेक, देन्ताम, उत्तरे अनि चिया भन्ज्याङ यसलाई चाहिँ हामीले एउटा है तपाईँको रोड दिएर एउटा नेसनल हाइवे डिक्लेयर गर्नुपर्छ भनेर मैले माननीय प्रधानमन्त्री महोदयसँग मैले माग राखेको छु। उहाँले एकदमै राम्रो प्रकारले पोजिटिभली उहाँले भन्नुभएको छ कि एकदमै काम गर्छु, जति पनि सिक्किमको छ त्यो काम गर्ने। अनि त्यस्तो प्रकारले रम्फूदेखि रोडेथाङसम्मको लागि नेसनल हाइवेको मैले माग राखेको छु, किनभने यो पनि छैन। र अर्को हाम्रो अल्टरनेटिभ हाइवे नेसनल हाइवे चाहिँ तपाईँको हामीले मल्लीदेखि सिधै अहिले हामी पश्चिम बङ्गाल भएर आउनुपर्छ, कालिम्पोङ डिस्ट्रिक्ट भएर आउनुपर्छ, तर अब चाहिँ हामी मल्लीदेखि लिएर यो पारी जुन छ हाम्रो यो तपाईँको मल्ली टु तपाईँको सिङतामको एउटा नेसनल हाइवेको लागि हामीलाई केन्द्र सरकारले भर्खरै म पहिला जाँदाखेरि हिजो अस्ति पहिलो ट्रिपमा मैले हाम्रो गडकरी साहबलाई, हाम्रो ट्रान्सपोर्ट मिनिस्टरलाई मैले भेटघाट गरेको छु। त्यसपछि उहाँले हामीलाई ल्यान्ड कम्पन्सेसनको लागि चाहिँ 500 करोड रुपियाँ प्रदान गरेको छ। भन्नुभयो ल्यान्ड कम्पन्सेसन केन्द्र सरकारले दिएपछि निर्माण गर्नका लागि 1500 करोडको धनराशि पनि सेङ्सन हुँदैछ, तर केही एलाइनमेन्ट मिलाउनु पर्नेछ, केही है तपाईँको जमिनहरू मिलाउनु पर्ने, त्यसको काम चलिरहेको छ। यो सबै भयो। अनि अर्को चाहिँ केन्द्र सरकारबाट गान्तोक बाइपास रोड पनि सेङ्सन भएको छ, जो चाहिँ थाँतीमा भएको थियो, पहिला केस भएको थियो है, त्यसलाई पनि फेरि पुनः सेङ्सन गरेको छ। त्यो चाहिँ हो रानीपुलदेखि लिएर तपाईँको राङगाउँ भएर बुर्तुक भएर तपाईँको माथि हाइवे जाने यो सेङ्सन भयो। यो सेङ्सन भएर अब टेन्डरमा जाँदैछ, यो पनि भारत सरकार ठुलो जति पनि टाटाहरू अब अहिले जुन मेन लाइनमा कुद्दैछ त्यो चाहिँ तपाईँको अब बुर्तुक भएर उतै तपाईँको रानीपुलदेखि तपाईँको बाइपास भएर उतै माथि जाने एउटा रोडको सेङ्सन गरेको छ, पुरा सेङ्सन। यसरी विभिन्न कामहरू, विभिन्न कुराहरू र विशेष गरेर हस्पिटलको लागि पनि, नाम्ची अस्पतालको लागि पनि निर्माणको लागि हामीले कुरा गरेका छौँ। र तपाईँलाई थाहा छ विभिन्न कुराहरू आउँछ र नन इस्युलाई इस्यु बनाउनु पनि खोज्छ, तर हाम्रो विशेष गरेर बुद्धिजीवी वर्गले बुझ्नु पर्नेछ। र तपाईँलाई भर्खरै चलेको है इस्यु भनौँ वान नेसन वान रासन कार्ड, जसले चाहिँ वान नेसन वान रासन कार्डको विरोध गर्छ
या जसले चाहिँ यो वान नेसन वान रासन कार्ड यहाँ इम्प्लिमेन्ट हुँदाखेरि चाहिँ हाम्रो चाहिँ 371F चाहिँ एकदम खतम हुन्छ, डाइल्युट हुन्छ भन्ने व्यक्तिले पहिला चाहिँ उहाँहरूले चाहिँ आफ्नो पासपोर्ट छ भने पहिला सेलेन्डर गर्नुपर्छ। उहाँले भारतको पासपोर्ट राख्छन् अनि विदेश घुम्न जान्छन्। तर वान नेसन वान रासन कार्ड भनेको चाहिँ के हो भन्दाखेरि इज नट अ राइट, इज अ स्किम। यो स्किम हो, यो फेसिलिटी हो, यो त सर्भिस हो नि, एउटा सर्भिस दिने हो नि। यो त कसैलाई आपद पर्दाखेरि सर्भिस दिने हो। र कुनै पनि तपाईको अब हाम्रो पनि सिक्किमवासीहरू पनि सिक्किमको सिटिजनहरू पनि पहिला यसपालि पेन्डेमिकमा 2020 मा धेरै दुःख पाए। हाम्रो कोही बेङ्गलोरमा थियो, कोही बम्बेमा थियो, कोही दिल्लीमा थियो, कोही कानपुरमा थियो, बहुत दुःख पाए। उहाँले रासिन कहाँबाट पुर्याउनु, कहाँ पठाउनु, के गर्नु, बहुत दुःख पाए। हामीले आरसी अफिससँग हामीले सम्पर्क गरेर हामीले पुलिसको माध्यमबाट हामीले पुर्यायौँ कति ठाउँमा रासिन। हामीले कतिवटा एनजिओसँग सम्पर्क गरेर हामीले रासिनहरू पुर्यायौँ, किनभने त्यति बेला वान नेसन वान रासन कार्ड हाम्रो राज्यमा लागू भएको थिएन। त्यसले गर्दा उहाँहरूको सिक्किमको रासन कार्ड त्यहाँ चल्थेन। तर अब यो वान नेसन वान रासन कार्ड इम्प्लिमेन्ट भएपछि यहाँ सिक्किमको रासन कार्डमा चाहिँ जहाँ पनि तपाईँहरूले भारतको कुनै पनि कुनामा तपाईँले रासिन खान पाउँछ सिक्किमको कोटाको। तर वहाँ त तपाईँले रेजिस्टर गर्नु परेन। वहाँ तपाईँले रासिन खानको लागि त्यो राज्यमा गएर रेजिस्ट्रेसन गर्नु परेन। त्यसरी नै जसरी बाहिर सिक्किम बाहिरबाट आउने जति लेबरहरू छ उनीहरूले पनि रासिन खानको लागि अब सिक्किममा रेजिस्टर गर्नु पर्दैन। रासिन कार्डको लागि उनीहरूले आफ्नै रासिन कार्डबाट उहाँले यहाँ रासिन कार्ड खान्छ। तर त्यो उनीहरूको अधिकार बनिँदैन, उनीहरूको त्यो चाहिँ सर्भिस मात्र हो। उनीहरूलाई आपद विपदको लागि तपाईँले आफ्नै राज्यको, अनि उहाँहरूले अब भुलेर पनि पहिला त्यस्तो हुन्थ्यो, पूर्व सरकारमा धेरै त्यस्तो भएको छ कि गैर कानुनी तौरमा रासिन कार्डहरू बनेको छ जसको डकुमेन्ट्स थिएन। तर बनायो, किन बनायो? रासिन खानको लागि बनायो नि उनीहरूले। रासिन खानै पर्यो, यहाँ त नत्र महँगो दामको खानु पर्ने। त्यसले गर्दा बिपिएल चामल खानको लागि उनीहरूले गैर कानुनी तौरले धेरैवटा रासिन कार्डहरू बन्यो। अनि रासिन कार्डहरू बनेपछि के भयो, भोटर कार्ड पनि बन्यो। अनि भोटर कार्ड बनेपछि कतिजनाको रेसिडेन्स सर्टिफिकेट पनि बन्यो। तर अब यो वान नेसन वान रासिन कार्ड जब लागू भएपछि कसैले पनि यहाँ किन बनाउने रासिन कार्ड? आफ्नै राज्यको रासिन कार्ड छ, त्यसैले यहाँ खाना पाइन्छ भने बनाउने कुरा पनि आयो। त्यसले गर्दा जुन अहिले इन्फ्लक्स बढ्छ भन्दैछ, यो लागू भएपछि इन्फ्लक्स त घट्छ नि हो। यो त घट्छ। यो त ब्याङ्कमा हामीले सिक्किम ब्याङ्कमा तपाईँको सिक्किमको गान्तोकको सेन्ट्रल ब्याङ्क अफ इन्डियामा डिपोजिट गरेर दिल्लीमा गएर एटिएम कार्डमा पैसा निकालेको जस्तै हो नि। तपाईँको ब्याङ्क ब्यालेन्स र तपाईँको स्टेट सेन्ट्रल ब्याङ्क अफ तपाईँको इन्डिया गान्तोक ब्रान्चै हो। तर अहिले यसलाई चाहिँ इस्युलाई नन इस्युलाई इस्यु बनाउँदैछ र यो एउटा सर्भिस हो। यो भ्रममा नपर्नुहोस्। र म सिक्किमको मुख्यमन्त्री हो, मलाई पनि सिक्किमको माया छ। म पूर्ण रूपले कसम खाएर आएको व्यक्ति हो। म सिक्किमको कुनै पनि पुरानो कानुनलाई म अलिकति पनि डाइल्युट हुन दिन्न, अलिकति पनि आँच आउन दिन्न भनेर हामीले आएको सब कुरा सेक्रिफाइस गरेर आएको। त्यसले गर्दा हामी पनि सिक्किमे हौँ। त्यसले गर्दा सिक्किमलाई नराम्रो हुने, सिक्किमलाई नोक्सान हुने काम हामी गर्दैनौँ। तर एउटा सर्भिस हो। जुन स्किमहरू आज ओल्ड एज पेन्सन पनि आउँदैछ डाइरेक्ट अहिले अनलाइनमा। प्रधानमन्त्री किसान निधि सम्मान योजना पनि आउँदैछ, तपाईँको वर्षमा 6-6 हजार पाउँदैछ। यो स्किम हो। अनि यो स्किमले चाहिँ कुनै प्रकारको राइट हुँदैन। त्यसको हामीले कानुनी सल्लाह लिइसकेका छौँ। अनि यो एउटा तपाईँको केन्द्र सरकारसँग, अनि यो चाहिँ 2016 मा नै यो एक्ट पास भएको हो। र अहिले त नोटिफिकेसनले खालि यसलाई इम्प्लिमेन्ट गर्ने कुरा। अनि यो चाहिँ सुप्रिम कोर्टको तपाईँको आदेशको मुताबिक 31 तारिक जुलाईभित्रमा लागू गर्नुपर्छ भन्ने आदेश भएकोले गर्दाखेरि यो आदेश भयो। यसमा कुनै प्रकारको सुर्ता गर्नु पर्दैन। अनि जसले पनि आज भन्दैछ उहाँहरू चाहिँ केआरटी चामल खानेहरू हो। केआरटी पनि 50 रुपियाँ भन्दा पनि महँगो दामको खानेहरू हो। उहाँहरूलाई चाहिँ गरिबी के हो उहाँहरूले बुझेको छैनन्। र उहाँले चाहिँ के भन्दैछ भने यो चाहिँ इम्प्लिमेन्ट नगरौँ, अनि यो 3 रुपियाँ केजीको चामल चाहिँ यहाँ आउनु बन्द होस्। यो कुनै प्रकारको लागू भएन भने आउँदैन नि चामल, त बिपिएल चामल आउँदैन। अनि यो लागू हुँदाखेरि धेरै प्रकारको भ्रष्टाचार पनि रोक्यो। नत्र के थियो भने पहिला फेयर प्राइस सबले चाहिँ गरिबले नउठाएको चामल पनि उठायो भनेर तपाईँको उहाँले है तपाईँको रिपोर्ट सब्मिट गर्थ्यो। तर अब त जबसम्म गरिबले चाहिँ आफ्नो थम है इम्प्रेस गरेर तपाईँले लगाएर तपाईँको लिँदैन तबसम्म उनीहरूको कुनै प्रकारको आँकडा आउँदैन। त्यो ताल पाइहाल्छ, उसले दियो, कतिजनाले लियो कि लिएन। अनि
तपाईको जस्तै उदाहरण तपाईले भन्न चाहन्छु, तपाईको परिवार यहाँ छ, तपाई कहीँ काम गर्नुभयो, दिल्ली गयो भने त वहाँ तपाईले 10 केजी चामल पनि थाप्न पाउनुहुन्छ। 35 केजी तपाईको कोटा हो भने 10 केजी तपाईले दिल्लीमा थाप्न पाउँछ, 25 केजी यहाँ सिक्किममा पाउँछ। यति सुविधाजनक यो योजना हो, यो भारत सरकारको योजना हो। यो सबै आज हेर्नुहोस्, आधार कार्ड हामीले चलाउँदैछौँ, आधार कार्डसँग सबै लिङ्क छ, आज सबै कुराहरू आज आइहाल्छ र एउटा सिस्टममा है ल्याउनको लागि भारत सरकारले पनि एउटा राम्रो काम गरेको छ र हामीले यसलाई इम्प्लिमेन्ट गऱ्यौँ। यसमा जसले पनि अब गर्दैछौँ उहाँहरूले बुझी गरेको, बुझ पचाएर गरेको, आफ्नो है उहाँहरूले आफ्नो प्रजासँग बचाउनको लागि मतलब यो कुरा तपाईँहरूले बुझेर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष हेर्नुहोस्, म जहिले पनि जाँदाखेरि म त्यसै है दिल्लीमा गएर सपिङ गर्ने मान्छे होइन, म व्यक्ति होइन, म सपिङ गर्ने त कुरै पनि आएन। तर म जहिले पनि जाँदाखेरि अन्तमा जहिले पनि एक दिन म जहिले पनि बिमारीहरूलाई दिन्छु। र हिजो पनि मैले जम्मा 50 जनाभन्दा ज्यादा बिमारीलाई मैले भेटेँ। विशेष गरी हाम्रो सिक्किममा तपाईँले बुझ्नुपर्छ कि क्यान्सरको बिमारी साह्रै ज्यादा छ, किडनीको ट्रान्सप्लान्ट गर्नेहरू धेरै ज्यादा छन्। र हामीले अहिले सिक्किम सरकारले जस पनि गरिब बिपिएलहरूको ट्रान्सप्लान्टको लागि 100% पैसा हामी दिँदैछौँ रकम। बिपिएलहरूको लागि पहिला दिन्थेन, रेफर हुनु पर्यो। अनि जब चाहिँ उहाँले इस्टिमेट हस्पिटलको इस्टिमेट बुझाएपछि हामी चाहे 9 लाख लागोस्, चाहे 6 लाख लागोस्, चाहे 8 लाख लागोस्, मुख्यमन्त्री कोषबाट हामी तुरन्त अस्पतालमा हामी ट्रान्सफर गर्दैछौँ। अनि जो पनि इभन हामीले लिभर ट्रान्सप्लान्ट गर्नको लागि पनि हामी सिक्किम सरकारले गरिबहरूलाई हामी सहायता गर्दैछौँ। अनि सिक्किमको कर्मचारीलाई पनि हामी गर्दैछौँ। र यो सबै कुराहरू छ र तपाईँहरूले है हामीलाई साथ दिनुभयो, तपाईँले आशीर्वाद दिनुभयो। र यही कुराहरू जति पनि है तपाईँको नभएको कुराहरू गरेर हल्ला गरेर हिँड्दैछ उहाँहरूलाई तपाईँले जवाब दिने कुरा। हामी राइटमा हामी डिबेट गर्नको लागि हामी तयार छौँ, किनभने हामी पनि चाहन्छौँ कि सिक्किममा जहिले पनि प्रगति हुनुपर्छ। अनि सिक्किमको जुन चाहिँ 371 एक्ट हो त्यसलाई अलिकति पनि आश आउनु हुँदैन भने हामी पनि त्यही पक्षमा त्यही नारा लिएर आएको भनेदेखि हामी सबै सोचेर गर्छौँ र जति पनि हामी सिरियसली जान्छौँ। र विशेष गरेर तपाईँको जति मुद्दाहरू छ राजनीतिक मुद्दादेखि लिएर र यही कुराहरू लिएर तपाईँहरूको समक्ष म आएँ। यो एउटा है तपाईँको अपोजिट यो प्रेस कन्फरेन्स नै हो र तपाईँहरूको मार्फत तपाईँहरू सबैजना है तपाईँहरूले खबर दिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर मसँग यसपालि दिल्ली भ्रमणको है तपाईँको क्रममा हाम्रो माननीय स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एम के शर्मा पनि हुनुहुन्थ्यो, हाम्रो टुरिज्म डिपार्टमेन्टका माननीय मन्त्री बीएस पन्त पनि हुनुहुन्थ्यो, त्यस्तै प्रकारले हाम्रो शिक्षा विभागका माननीय मन्त्री भयो। हाम्रो देशको स्वतन्त्र भएको अब 2021 सेलिब्रेसन हुँदैछ। हाम्रो राज्यले पनि पूर्ण रूपले एउटा देशभक्तसँग हामीले गरौँ, किनभने हामी एउटा महान प्रजातान्त्रिक देशको विशाल प्रजातान्त्रिक देशको हामी तपाईँको 22औं राज्य हो। हामीले छोटो अवधिमा हामीले धेरै प्रगति गरेको छौँ र जति पनि तपाईँहरूलाई दिएको कमिटमेन्ट छ, तपाईँहरूलाई दिएको वादाहरू छ, त्यो हामी पक्का एकाइ गरेर हामी पुरा गर्छौँ। तर एकै हो तपाईँको हामीले भनेको जस्तो पनि हामीले यो सोसियल डिस्टेन्सिङ भयो, मास्क तपाईँले लाउनै पर्यो। र हाम्रो जुन खालको यो कोभिड-19 यो महामारीमा हामीले काम गऱ्यौँ, अनेकौँ जसले पनि भन्छ भनिन्छ नि तपाईँको असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो मैले जहिले पनि हरियो देख्छ भन्छ। र उहाँहरूको कार्यकालमा काम भएन अनि हामीलाई पनि काम भएन भनेर हेर्छ। तर हामीले कति काम गऱ्यो, के काम गऱ्यो हामीले गर्दैछौँ।